यहीं हुन्छु अनि तपाईँ सहयोग गर्छु भन्ने मान्छेले रक्सी खानु हुँदैन नि त हो सर। होइन होइन तपाईँ यस्तो दुइटा बच्चा देखेपछि तपाईँले चाहिँ रक्सी नखानु पर्ने नि त। होइन यस्तो रक्सी के अरे चाहिँ दुइटा हेर्नु त यस्तो बच्चाको आमालाई चाहिँ तपाईँले सम्झाउनु पर्ने बेलामा तपाईँ आफै रक्सी खाएर गर्नु भएको छ। बिजोगमा भएका मान्छेहरूलाई सहयोग गर्ने मेरो पनि उद्देश्य हो भन्नु हो। तपाईँले खिचेर सहयोग गर्नुभएको छ र म के दिएर सहयोग गर्छु। हस् सुपुनेश्री ल यो तपाईँलाई साङ्गे खोलासम्म जाने पैसा छ म यो सहयोग गर्छु अनि यो पनि यसो खानु है। ल दिन बाबुलाई दिनु त त्यो ल बाबुलाई नानु है ठिक छ केही छैन उहाँकै पैसा लिनुहोस् त पैसा लिनुहोस् त मेरो आफ्नो घर ठुलो भयो सर भयो ठिकै छ। अरू हामी गर्छौँ तपाईँले त्यति सहयोग गर्नुभएको त्यो एकदम खुसी लाग्यो सर। तपाईँको मनलाई अब तपाईँलाई चाहिँ भगवान्ले आशीर्वाद दिनेछ होइन। हामी यसरी नै सरकारले गर्ने कुराहरू हो चिजहरू तर सरकारले गर्न नसक्दा पनि हामी मिडियाकर्मीहरू र तपाईँ जस्ता एउटा चाहिँ हाम्रा नेपाली दाजुभाइले यसरी चाहिँ सहयोग गर्न एउटा चाहिँ सक्षम भएका छौँ धेरै थोरै हजुर होइन। तपाईँलाई पनि धन्यवाद छ सर हजुरलाई धन्यवाद। दुईवटा बच्चा रहेछ होइन हामी सहयोग गर्दैछौँ हामीले पनि सहयोग गऱ्यौँ अझै हामी सहयोग गर्छौँ। तपाईँले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस् मलाई एउटा युवाले सहयोग गर्नु पर्यो है प्लिज। ए हजुर दिदीले दिदी हजुरलाई धेरै धन्यवाद होइन सहयोग गर्नुभयो। मैले हजुरलाई अनुरोध गरेँ हजुर सहयोग गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद। त्यही त ठिक छ मलाई त्यो कुटाउन चाहिँ अब हामी यो दुइटा बच्चाको लागि भए पनि अहिले चाहिँ दुइटा दुइटा बच्चा छ ऊ सुतिरहेछ ऊ रोइरहेछ अब तपाईँ कहाँ गएर बस्नुहुन्छ त नि त्यही भएर त घर जानु पर्यो घर कहाँ अब यतिखेर घर जानु साङ्ला साकु हो कि साङ्ले खोला साङ्ले खोला भाइ फोटो खिच्न कहाँ बस्नुहुन्छ त तपाईँ राति हुँदो त्यही भएर त अनि घर जानु नबस्नु तपाईँ अलिअलि भए पैसा पनि। नमस्कार आदरणीय दर्शकबिन उहाँले मदिरापान गर्नु भएको छ मलाई हामीले सोच्छौँ उहाँको मदिरापान गर्नु अघि पनि भनिसकेको छ उहाँको समस्या होला होइन हामी त्यहाँ जाँदैनौँ। यो दुइटा बच्चाको लागि चाहिँ एउटा एज अ मिडियाकर्मी र मेरो मिडियाकर्मीको धर्म मेरो कर्म अनुसार उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले यो भिडियोको कन्टेन्ट बनाएँ र अहिले धेरै केही मानिसहरूले उहाँलाई मानवता भएका मानिसहरूले सहयोग गरे त्यसपछि हाम्रो युवा पनि आउनु भएको छ उहाँले पनि सहयोग गर्छौँ भन्नुभएको छ। म के अग्रहरी भन्नुभयो राजु अग्रहरीजीले यसरी चाहिँ सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धन्यवाद राजुजी होइन किनभने हामीलाई जति यस्ता होइन सत्कर्महरू गरे होइन मानिसलाई पैसाले त कहिले पनि पुग्दैन तर पनि तपाईँले चाहिँ जति आफ्नो एउटा चाहिँ मनबाट सहयोग गर्नुभयो यो जति गरे पनि त्यो एकदमै धेरै छ होइन तपाईँलाई धेरै धन्यवाद। लिनु यो पैसा लिनु राजुजी तपाईँ आउनु ठ्याक्कै राजुजी आउनुभयो मैले राजुजीबाट यो सहयोग मैले अपेक्षा गरेको थिएँ उहाँ यति राति पनि आइदिनु भयो राजुदी तपाईँलाई धन्यवाद। उहाँ चाहिँ हेर्नुहोस् तपाईँकै ठाउँमा यसरी चाहिँ एउटा आमा होइन यसरी बच्चा बिचल्ली भएको देखेपछि मैले चाहिँ तपाईँलाई पनि आउनुहोस् भने तपाईँ आउनुभएको तपाईँलाई धन्यवाद छ राजुजी। अब हामी उद्धार गर्छौँ होइन उहाँको चाहिँ ठिक छ कहाँबाट आउनुभएको अघि नै भनिसक्नु साङ्लाबाट आएको
राजूजी तो कुछ भैस है राजूजी अब वहाँ अब यो अवस्था में बस्ने को अवस्था के मैं अलग सको आर्थिक सहयोग करें वहां हामीले होटलको व्यवस्था गर्न सकिन्छ कि लुम्बिनी होटलको राजुजीले चाहिँ अहिले 100 रुपैयाँ उठेको छ उहाँलाई ट्याक्सीमा पनि पठाउन सकिन्छ अहिले साङ्ले भनेका त्यो त अहिले सम्भावना छैन यो बच्चाहरु छ अहिले राजुजी अहिले बस्नेको व्यवस्था गरेर अहिले बस्न अहिले बस्नेको व्यवस्था गर्छ राजुजीले अहिले चाहिँ उहाँलाई बस्नको लागि प्रयास गर्दै हुनुहुन्छ नमस्कार आदरणीय दर्शकबिन अघि नै पिक्चर लिनु परेका यी दुई छोरीका आमालाई हामी उतार गरेर चाहिँ होटलमा व्यवस्था गर्नु त चल आउनुस् दिदी गर्नु ए अँ नानु त्यो नानुलाई झारु दाई एकदम दाई दाई तपाईले पैसा लिनु भएन धेरै धेरै धन्यवाद है अब हामी पनि हैन अब फेरि यसरी चाहिँ एउटा बिचल लिनु परेका मैले सहयोग गरु तपाईलाई धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद तपाईलाई है वहाँले पनि पैसा यहाँसम्म आएको पैसा लिनु भएन दाई हामी हजुर त्यतै भेट हुन्छ है त्यतै त्यही बस्नुहुन्छ नि हजुर ए ए म हामी त यही आइराख्छौ कि हस् दाई जानुहुन्छ हजुर ल हिँड्नु आउनु आउनु हिँड्नु बाबु नानु हिँड्न त्यही त अब तपाईँले रक्सी खानु भएन तपाईँले भेटेर मात्रै जानुपर्छ तपाईँले मलाई यति सहयोग गर्नुभएको छ दाजुजी यति भए हुन्छ है यो ओछ्याउनु होला है र राम्रो तरिकाले सुप दिनु होला अनि खाना पसल खाना खाना हाम्रो के छ दाइ यसो मिलाएर खाना खाना नलाइकनु सुत्नुहोस् भित्रबाट डक्टर नै त्यसो गरेर कस्तो आहा ओ गो नानी खुट्टा सुट्टा काट्छ अनि सिकेर हजुर जानुहुन्छ त्यहाँ मैला देखेको छ त्यहाँ बस्नु हजुर सर अब के छ प्लास्टिक सब दाल भात तरकारी सब कुछ तब टेन्सन नखरिएर बत्ती हल्के दिवस हजूले बच्चा ने आंटी दीदी हाई हस् लस्ते नमस्ते आंटी नहीं जो पैसे डर
बिचरा यस्तो नाबालका बिचरा यत्रो बच्चाहरूलाई हैन मेडम तपाईले चाहिँ अब सहयोग गर्नुभयो हैन हजुर तपाईले धेरै धन्यवाद के भन्नुहुन्छ बिचरा यत्रो हैन अब यस्तो दुःख पाएर यत्रो बाटामा लाभारिस तरिकाले हिँडाको हैन मान्छेले अब रात दैले दौडिस गर्छ हैन अब खाना साना व्यवस्था कर होटल को मैनेज कर जिस हम जिस विनय जमीन बस्ते हम रात दाई है अब सपना बहनी है अब होना बिचारा हल्का अब के भन्न तब धन्यवाद हस् थैंक यू हस् थैंक यू राजु लामा र शर्मी लामाले कति सोशल वर्क गर्छ हैन तपाई चाहिँ अब या दुईटा बच्चा भएको हो आमालाई तपाईले चाहिँ यानी झन रक्सी खुवाउने या दुईटा बच्चा भएको हो आमालाई तपाईले चाहिँ यानी झन रक्सी खुवाउने आदरणीय दर्शकबिन यहाँहरुले अघिको दृश्य देखिहाल्नु भयो म रिपोर्टिङको क्रममा राति एक ठाउँ जाँदै थिएँ त्यसपछि मैले अँध्यारोमा एकजना महिला दुईजना नानी च्यापेर बसिरहेको देखेँ उहाँको साथमा एकजना पुरुष पनि हुनुहुन्थ्यो दुवैजना रक्सी खानु भएको थियो र रक्सी खाएर लट्ठ हुनु भएको थियो मलाई यो कुराले छोयो कि एकजना महिला छ र महिलाको दुईजना नानीहरू च्यापिएको छ सानसाना नानीहरू यहाँहरूले भिडियोमा देखिसक्नुभयो मैले पहिला सोचेँ यति राति महिला र पुरुष बसिराख्नु भएको छ अँध्यारोमा बच्चा पनि साथमा छ मैले सोचेँ पहिला उहाँ श्रीमान श्रीमती हुनुहुन्छ भनेर सोचेँ एकछिनपछि मैले सोधेँ त्यहाँको दृश्य देखिसकेपछि मैले सोधेँ कि तपाईँहरू को सम्बन्ध पर्नुहुन्छ भनेर सोधेँ अनि उहाँले भने भर्खर चिनेको मान्छे भनेर भन्नुभयो त्यसपछि मलाई म सक्ड भएँ अनि कुरै बुझ्दै जाँदाखेरि ती पुरुषले ती महिलालाई यी महिलालाई अहिले भिडियोमा देख्नुभएको महिलालाई चाहिँ म दुईवटा नानीहरू छ मेरो कोठामा लान्छु भनेर उहाँहरूले ल्याउनु भएको रहेछ ती पुरुषले ती पुरुषलाई मैले त्यहाँ गाली गर्न सक्थेँ मैले ती पुरुषलाई अरू मानिसहरूको सामु राखेर गाली बेजेती अथवा कानुनी प्रोसेस गर्न चाहन्थेँ तर मैले त्योभन्दा त्यतातिर नगइकन अब कसरी हुन्छ यी महिलाको उद्धार गर्नुपर्छ भन्ने सोचेँ र त्यो रक्सी खाएका अर्का पुरुष जसले यी महिलालाई ल्याएका थिए र मेरो कोठामा लान्छु भनेर ल्याएका थिए उसलाई इग्नोर गरेर यो महिलातिर मैले फोकस गरेँ र उसलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले फोकस गरेँ उसले ती पुरुषले जसरी ती महिलालाई ल्याएँ यी महिलालाई ल्याएँ उसको सोच अर्कै थियो उसले अर्कै सोचेको हुनाले अर्कै सोच बनाएर चाहिँ कोठामा लान्छु भनेर ल्याएको रहेछ ती पुरुषको सोचाइ अलिकति फरक र शङ्कास्पद थियो त्यही कारणले उहाँलाई त्यति रातिसम्म अल्झाइरहेको थियो त्यहाँ मैले बुझिसकेपछि ती पुरुषलाई एक किसिमले मलाई अति नै रिस पनि उठिरहेको थियो तर मैले त्यो पुरुषको पनि स्थिति हेर्दा फेरि ती पनि गरिब जस्तो लाग्यो रक्सी खाएको थियो गरिब जस्तो लाग्यो अनि मैले होइन अब समस्याको समाधान गरौँ किन चाहिँ एउटा इस्यु निकालौँ भनेर चाहिँ इग्नोर गरेर महिलातिर फोकस गरेर अब कसरी हुन्छ उद्धार गरौँ भन्ने लागेर त्यसपछि उद्धारतर्फमा लाग्यौँ अभियन्ता राजु लामालाई कल गरेँ जानकारी गराएँ त्यसपछि पुण्यजी पनि नजिकै हुनुहुन्थ्यो पुण्यजीलाई पनि मैले चाहिँ उहाँलाई जानकारी गराएँ त्यसपछि दुवैजना पुण्यजी पुण्य गौतम र राजु लामा त्यसपछि पुण्यजीले पनि केही सहयोग गर्नुभयो राजु लामाज्यूले झनै सहयोग गर्नुभयो अनि त्यसपछि त्यहाँ
वरपर भएका मानिसहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्। यी महिलाले रक्सी पिएका छन्, मदिरापान पिएका छन्, हामी त्यतातिर नजाउँ। उहाँको आफ्नै व्यक्ति पीडाहरू होला, कुनै पनि कारणले उहाँले पियो होला, तर हामीले त्यतातिर जानुभन्दा यी दुईवटा नाबालिका नानीहरूको लागि चाहिँ हामी सोचेर उद्धार गर्नु नै एउटा विवेकपूर्ण रहन्छ भन्ने हिसाबले चाहिँ मैले सबै त्यहाँ भएको वरपरका मानिसहरूसँग अनुरोध गरेँ। यहाँ आमा हुनुहुन्थ्यो र उहाँ आमाको छोरा पनि हुनुहुन्थ्यो, उहाँको आमा र छोराले दुवैले पनि सहयोग गरे, पुण्यजीले सहयोग गर्यो। त्यसै त्यहाँ हिँडिरहेका अरू युवाहरूलाई पनि मैले बोलाएँ, युवाहरूले पनि भएका बिचरा युवाहरूको पनि अहिले समस्या छ, उहाँहरू पनि भएका 40-50 रुपियाँ पनि दिनुभयो। उहाँको जसले थोरै पैसा भए पनि दिन्छ, उहाँलाई मेरो सल्युट छ, सम्मान छ, उहाँको हृदय ठुलो हो, किनभने समस्या हामी सबैकोमा छ। त्यति हुँदा समस्या हामी बिचमा समस्याहरू हुँदा हुँदा त्यो समस्यालाई चिरेर एक रुपियाँ दुई रुपियाँ जति हुन्छ सहयोग गर्नु नै एउटा मानवीय धर्म हो भन्ने मलाई लाग्दछ। थोरै भए पनि सहयोग गर्नुभयो युवाहरूले मेरो आवाजलाई सुनेर। यसले एकजना गरिब आमाको उद्धार भयो, दुई नाबालिका छोरीहरूको उद्धार भयो। अनि यसै बिचमा राजु अग्रवाल भन्ने एकजना फेरि युवा आउनुभयो, उहाँले पनि त्यो दृश्यलाई दिइसकेपछि त्यहाँको माहौललाई बुझिसकेपछि राजु अग्रवालजीले पनि 500 रुपियाँ सहयोग गर्नुभयो। यसरी नै त्यहाँ चाहिँ एउटा माहौल बन्यो, दुईवटा नाबालिका छोरीहरूले चाहिँ चिसो सडकमा सुतिरहेको अवस्था हुन्थ्यो होला, यो अहिले माघको जाडोमा बाहिर सुत्नुपर्ने बाध्यता हुन्थ्यो अथवा असुरक्षित हुन्थ्यो। यी सबै मानवता भएका नेपालीहरूको कारणले उहाँले उद्धार पाउनुभयो र उहाँलाई होटलमा राखेर हामीले होटलसम्म पुर्याएर खानी बस्नेको व्यवस्था मिलाएर चाहिँ फर्क्यौँ। यो खानी बस्ने व्यवस्था राजु लामाज्यूले गर्नुभयो, उहाँलाई राजु लामाज्यूले ट्याक्सीमा हालेर होटलसम्म पुर्याए र त्यसपछि त्यहाँ बस्ने र खाने व्यवस्था राजुजीको तर्फबाट गर्नुभयो। अनि अर्को कुरा, एकजना ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, त्यो होटलसम्म जानको लागि त्यो ट्याक्सी ड्राइभरले पनि फीमा लगाइदिनु भयो। अनि मैले सोचेँ कि पैसा दिनुपर्छ भन्ने सोचेँ र राजुजीले चाहिँ पैसा दिनुपर्छ भनेर भन्नुभयो, तर ट्याक्सी ड्राइभरले पनि पैसा लिनु भएन र ट्याक्सी ड्राइभरलाई पनि हामीले धन्यवाद दिएर उहाँ पनि जानुभयो। कुरा के उठ्छ, सवाल के उठेको छ भन्दा, मिडियाकर्मीको एउटा यत्रो पावर हुँदो रहेछ, आफ्नो भएको पावर, आफ्नो आफूले गरेको कर्मको जुन शक्ति छ, आफू जुन विधामा काम गरेको छ, जुन आफूले जब मानिसहरूले सहयोग गर्न थाले अन द स्पट, मैले के महसुस गरेँ भन्दा मिडियाको पावर यति शक्तिशाली रहेछ जसलाई उद्धार गर्न हामीले सफल भयौँ। हामीले हाम्रो पावरलाई कसरी प्रयोग गर्न सकिन्छ, जब हामी राष्ट्रको चौथो अङ्ग भनेर मिडिया कर्म गर्दछौँ, मिडियाको पोसाक हामीले लगाउँछौँ, त्यसपछि हामीले यदि इमान्दार हुन सकेन भने के हामीलाई चयनको निद्रा लाग्ला? ती कारणिक दृश्यहरूलाई मैले इग्नोर गरेर कसरी अगाडि बढेर अर्को भिडियो खिच्न सक्छु, कसरी मैले अर्को रिपोर्टिङ गर्न सक्छु यदि मैले यस्ता दृश्यहरू जुन आज मैले खिचेँ, यस्ता पीडितका दृश्यहरू, त्यहाँ कुनै घटना घट्न सक्थ्यो, दुईवटा बालिका नाबालिका छोरी लिएर एउटा मद्यपान गरेकी आइमाईप्रति त्यहाँ जस्तो किसिमको पनि रातको समयमा घटना हुनसक्थ्यो, दुर्घटना हुनसक्थ्यो, त्यसै पनि त्यहाँ एकजना पुरुष अलरेडी रक्सी खाएर बसिरहेको थियो, उसको दृष्टि सही थिएन, त्यस्तो हुँदाहुँदै त्यस्ता त्यो दृश्यहरूलाई इग्नोर गरेर म कसरी अगाडि बढ्न सक्थेँ र त्यहीँ म अल्मल लिएर त्यहीँ रोकिएर
अर्को त्यो मेरो म जुन डेस्टिनेसनमा जुन डेस्टिनेसनमा जुन म पर्पजले त्यो भिडियो त्यो ठाउँतिर अगाडि बढ्दै थिएँ एउटा भिडियो बनाउनको लागि रिपोर्टिङ गर्नको लागि त्यसलाई त्यो रिपोर्टिङलाई मैले इग्नोर गरेर यो यतातिर मैले समस्या सामना गर्नुपर्छ भनेर चाहिँ त्यहाँ लागेर समस्याको सामना भयो हो। त्यसैले हामीले युवाहरूले यो देशको राष्ट्रको चौथो अङ्ग भनेर मिडिया भनेर चाहिँ गर्व गर्दै सञ्चार कर्ममा लागेका युवाहरूले यदि हामीले विवेक पुर्याएनौँ भने हामीले गर्दै गरेको पेसाले कतै गिजाउँदैन, हामीले गरेको पेसाले कतै गिजाउने त होइन। त्यसैले हरेक युवाहरूले यो कुरा बुझ्नैपर्छ, हामी भ्युजको मात्रै पछि लाग्यो भने यो देशको हालत के होला। हामी सधैँ पैसाको पछि मात्र नलागौँ, आफू जन्मिएको धरतीप्रति के गर्न सक्छौँ, आफू जन्मिएको धरतीप्रति उत्तरदायित्व भएर सञ्चार कर्मलाई सही मानेमा प्रयोग गरौँ र विवेक प्रयोग गरौँ भन्दै आजको हामीले कैद गरेको त्यहाँको वस्तुस्थितिलाई कैद गरेको भिडियो रिपोर्टिङ यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। भिडियोलाई अन्तसम्म हेरेर यहाँहरूले लाइक सेयर र कमेन्ट गरेर हामीलाई यस्ता किसिमका कामहरू गर्न प्रेरणा दिनुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक गरेर अन्य युट्युबका साथीहरूलाई पनि यस्ता किसिमका भिडियोहरू बनाउन यहाँहरूले उत्प्रेरणा दिनुहुन्छ भन्ने विश्वास गर्दै बाँकी आजको रिपोर्टिङहरू आजको हामीले त्यहाँ गरेका वस्तुस्थितिका त्यहाँ के भए भन्ने कुराहरूलाई चाहिँ भिडियोमा हामीले कैद गरेका छौँ र बाँकी यहाँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। र कृपया मैले फेरि पनि भने भिडियोलाई अन्तिमसँग हेरेर यहाँहरूले सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद, बाँकी भिडियोमा प्रस्तुत छ। अनि जस्तो तपाईँले खुलाउनु भयो होला नि त उहाँलाई होइन उसले आफूले किनेको मैले एक रुपियाँ दिएको भए सात महिना अनि हेर्नु त यो दुईवटा बच्चाहरू अनि हेर्नु त यस्तो अब दुईवटा बच्चाहरूलाई तपाईँको यहाँको मान्छे हो र उहाँ त चिन्नुहुन्न यहाँको मान्छे हो यहाँको मान्छे हो उहाँले चिन्नुहुन्न तपाईँ बच्चाको बिजोग देखेर म त्यस्तो गर्नु लाग्यो उहाँले चाहिँ सँगै बसेर रोकिसकेको छ हामीले अलिक बुद्ध तपाईँ नि सुन्नु अनि कुरा तपाईँको कोठा लगेर बच्चाको बिजोग भन्न ल्याएको रे अहिले भन्दै हुनुहुन्छ उहाँको चाहिँ के हो पारा म बुझ्नु सक्दैन अब हजुर कहाँ जानुपर्ने धुम्मा राई गाडी चल्छ अझैसम्म तपाईँ जानुहोस् त्यहाँ चोकबाट चिन्छ होइन धुम्मा राईमा फोन नम्बर छ फोन नम्बर दिनु त फोन दिनु त फोन दिनु त हामी कल कल गर्छौँ यसो बिजो गरेर बच्चाको बिजो तपाईँहरू दिदी कल फोन नम्बर दिनु त सर कल गर्नु त होला हामी अनि तपाईँ सहयोग गर्छु भन्ने मान्छेले रक्सी खानु हुँदैन नि त हो सर होइन होइन तपाईँ यस्तो दुइटा बच्चा देखेपछि तपाईँले चाहिँ रक्सी नखानु पर्ने नि त होइन यस्तो रक्सी के अरे चाहिँ दुइटा हेर्नु त यस्तो बच्चाको आमालाई चाहिँ तपाईँले सम्झाउनु पर्ने बेलामा तपाईँ आफै रक्सी खाएर गर्नु भएको छ तपाईँलाई पर्खाइदिनु चौचल्याल
फिर एक चोटी भन्नु त दिदी तपाईको नम्बर फिर भन्नु त 98 98 18 अहिले एकचोटि भन्नु फेरि भन्नु त फेरि एकचोटि हाल्नु त चेक गर्नु नम्बर एकछिन नम्बर चेक गर्नु नम्बर चेक गर्नु 98 18 पाउनु है 98 पाउनु एकछिन 98 दिदी कति अनि पाउनु 50 दुई एकहत्तर 72 एकहत्तर लाउड स्पिकर गर्नु त्यो लाउड स्पिकर गर्नु आगमन कम्पिटिसन गरिरहेको छ अब दिदी तपाईँ के गर्नुहुन्छ भने त दुइटा बच्चाहरू छ यसरी अब के गर्नुहुन्छ तपाईँ दिदी अनि अनि दिदी तपाईँको घरमा अनि श्रीमान कहाँ हुनुहुन्छ एउटा खुट्टा नि चल्दैन अहिले कहाँ छ घरमै छ उहाँको फोन नम्बर कति हो फोन नम्बर मोबाइल बोक्नुहुन्न तपाईँ कहाँ बस्नुहुन्छ उहाँ त लट्ठी छ तपाईँ कहाँ बस्नुहुन्छ अब के गर्नुहुन्छ तपाईँ यहीँ बस्नुहुन्छ राजु राजु लामालाई चिन्नुहुन्छ चिन्नुहुन्छ राजु लामा चिन्नुहुन्छ अनि समीर लामालाई अनि तपाईँ त्यो अब यसो राजु लामा र समीर लामाले कति सोसियल वर्क गर्छ होइन तपाईँ चाहिँ अब यहाँ दुइटा बच्चा भएको हो आमालाई तपाईँले चाहिँ अनि झन् रक्सी खुलाउने होइन उसले चाहिँ आफ्नो किनेको होइन अनि तपाईँ अनि उहाँलाई चाहिँ त्यसरी चाहिँ त्यो गर्नु हुँदैन घर जाने बेलामा म माग्नु पनि अब सुन्नु त अब त्यो अर्को बच्चा नानु के हो अर्को दुइटा हो कति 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 महिनाको भयो नाम के हो नाम यिनको नाम उहाँको नाम खै देखाउनु त उहाँ घाँटी ऊ भयो नि त नानु अनि खोइ हाम्रो यो छोरा कि छोरी हो तपाईँको छोरी अनि अर्को ओहो बिचरा यस्तो सानो जुम्ल्या हो
तिमीलाई हैन हजुर मैले जन्मेको बाबु अनि तिमी वर्षको बारा नमस्कार आदरणीय दर्शकबिन यस्तो एक किसिमले यो गरिबीको कारणले यसरी एउटा आमा सानो दुईटा बच्चा च्यापेर चाहिँ यहाँ बसिराख्नु भएको छ रातको समय छ तर दुईवटा बच्चा उहाँ अलि मदिरपान गरिराख्नु भएको छ उहाँको आफ्नै कारण हुनसक्छ तर हामी उहाँलाई केही उद्धार गर्न सकिन्छ कि भन्ने कुरा प्रयत्न गर्दैछौँ अनि अब दिदी तपाईँ बस्नुहुन्छ अनि अब तपाईँ के गर्नु पऱ्यो दिदी अब यहाँ चाहिँ तपाईँलाई के चाहिँ सहयोग गर्नु पऱ्यो अब ए अनि यो मेरो गाउँभन्दा मेरो ओखलो पारिवारिक काम हो यो अनि त्यहाँ ठक्का भेट भयो अनि मैले यहाँसम्म ल्यायो म घर खाना खानुभयो तपाईँले छैन खाना खानु भएको छैन तपाईँले रक्सी खानु भएको छ कि रक्सी किन खानु भयो रक्सी चाहिँ एक गिलास खाएको भाइ हो तपाईँ बस्ने कहाँ बस्नुहुन्छ मेरो साङ्ले खोला हो भाइ घरै साङ्ले खोला कोठा कि घर गरे साङ्ले खोला भन्ने कुन ठाउँ घर त छैन झुप्रो छ अनि साधारण जग्गा छ ए तपाईँ अनि श्रीमान तपाईँको के गर्नुहुन्छ श्रीमान त आमा छोरा मिल्छन् अनि मलाई कुर्छ नि त्यही हो भाइ तपाईँलाई कुर्छ आमाको कुरा सुनेर मलाई कुर्छन् अनि मैले बोल्ने हुँदैन बच्चाको लागि अब बस्नु सक्छ अनि यति बच्चा चाहिँ राख्न पायो भने म धेरै खुसी हुन्छु भाइ के भनेर कुर्छ तपाईँ आमालाई मुख छोडिस् आमाले मुख छोड मेरो घरमा एक मुठी चामल नभए पनि म चाहिँ मान्छे उधार चामल ल्याउँछु भाइ तरकारी पनि उधार ल्याउँछु बच्चाको लागि है अनि उसले नुन हालेर खान्छ मेरो सासूले अनि मैले तरकारी दिन भनेर कुर्छु बच्चाको लागि त मैले उधार भने ल्याउनु पर्छ नि भाइ कसले दिन्छ र मलाई होइन भन्नु तपाईँलाई उता आमाजीको माता अनि आमाजीको आमाबाट किन निस्किनु भएको आमाजीले अब यसको बाबाले गाडी गर्छ रे तिमीहरू गइहाल भनेर भन्यो बच्चालाई सुरुवाल पनि अनि बिहान खाना खानु खानु भयो भयो नि त्यहाँ आमाजीमा दिएन अनि तपाईँ त्यहाँ पालिन नपाल्ने ठाउँमा किन आउनुभयो त मेरो बच्चाहरू सुरुवाल थियो अनि गएको सुरुवाल थियो कपडा थियो त्यहाँ कपडा पनि त्यहाँबाट निस्केर यता धुमराईबाट यता पशुपति किन आउनुभयो त होइन तिन बजी उसको पसल त्यहीँ हो कहाँ यहाँ पशुपतिमा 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 अहिले पसल बन्द भयो कि पसल खुला छ गइसक्यो त्यहीँ छोडिदिएर गयो तपाईँलाई त्यहीँ छोडिदिएर गयो कि यो के भनेर गयो त जाउँबारी भनेर भनेर पनि के पनि भने केही भनेन नानीले अनि घर जा भन्नु पर्थ्यो नि त उसले तपाईँलाई अलिअलि भनेन केही भनेन एक रुपियाँ मेरो सासू माने जन्मेको बच्चा पनि म झुटो बोल्दिनँ अङ्कल म झुटो लाइफ पनि बोल्दिनँ अनि त्यस्तो नदिने मान्छेसँग किन आउनुभयो तपाईँ घरमा सासूले कुटेर घाउ बनाइदिए आएको अनि आमा छोरा मिलेर मिले भनेर यसो सानो बालाको पत्ता लिएर अन्तरी घर छोडेर हिँड्नुहुन्छ सानो बच्चाहरू भयो भने मेरो छातीमा पढ्ने नभए पनि छातीमा बताउँछु अङ्कल यो मनाउँछ बिहानदेखि बच्चाले पनि केही खास छैन होला खाएछु के खुवाउनु बिस्कुट खाएँ अनि मसँग पैसा
तपाईँ अब रक्सी खानुहरू त पहिलेदेखि के अरे रक्सी नखानुहोस् है अब रक्सी नखानु तपाईँको घर झगडा पनि हुँदैन सर तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ उहाँलाई मसँग अहिले केही पनि सहयोग गर्न सक्दिनँ हो किनभने अवस्था छैन है अवस्था मेरो अलिक नाजुक मलाई सँगै खोला पुग्ने मात्रै सहयोग गरिदिनु हुन्छ अनि हुन्छ ल सर हजुरको खिचौँ है है सर सर हजुरको नाम भन्नु सर मेरो नाम डम्बर प्रसाद सर एउटा कुरा तपाईँलाई चाहिँ मैले अघि त्यहाँ रोकेर सर यो कुरा बुझाउनु भन्दाखेरि तपाईँले एकदम हम्बल भएर मलाई चाहिँ साथ दिनुभयो होइन म पत्रकार हो मिडिया कर्मी भयो तपाईँ जस्तो एउटा चाहिँ मानिसहरूले म एउटा चाहिँ पत्रकारले भनेको कुराहरू सुन्दाखेरि हामीलाई कस्तो हुन्छ एउटा चाहिँ ऊर्जा मिल्छ कि ऊ हामीले उठाउनु खोजेको इस्युहरू भयो हामीले चाहिँ सडकका मानिसहरूलाई चाहिँ सहयोग गर्न खोजेको कुराहरूमा तपाईँहरूले पनि साथ दिनुभयो भन्ने लाग्यो र तपाईँले चाहिँ केही सके नसके तपाईँसँग त्यति थिएन एउटा चाहिँ अनुरोध गरेर तपाईँले चाहिँ उहाँलाई जतिसुकै भए पनि सहयोग 500 भयो म दिन्छु मसँग पैसै यति हो एकदमै सर धन्यवाद सर तपाईँलाई उहाँलाई हुन्छ यो यो ठिक छ केही छैन उहाँकै पैसा लिनुहोस् त पैसा लिनुहोस् त मेरो आफ्नो घर भयो सर भयो ठिकै छ अरू हामी गर्छौँ तपाईँले त्यति सहयोग गर्नुभएको एकदम खुसी लाग्यो सर तपाईँको मनलाई अब तपाईँलाई चाहिँ भगवान्ले आशीर्वाद दिनेछ होइन हामी यसरी नै सरकारले गर्ने कुराहरू हो चिजहरू तर सरकारले गर्न नसक्दा पनि हामी मिडियाकर्मीहरू र तपाईँ जस्ता एउटा चाहिँ हाम्रा नेपाली दाजुभाइले यसरी चाहिँ सहयोग गर्न एउटा चाहिँ सक्षम भएका छौँ धेरै थोरै हजुर होइन तपाईँ हामीलाई धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ सर हजुरलाई धन्यवाद हजुर हुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ अरू होइन पर्दैन उताको कन्टेन्ट चाहिँ नमस्कार आदरणीय दर्शकबिन म रिपोर्टिङको क्रममा स्ट्रिटमा थिएँ सडकमा म हिँड्दै थिएँ एउटा अर्को एउटा कन्टेन्ट खोज्न आइरहेको थिएँ अर्को कन्टेन्ट एउटा कन्टेन्टको लागि चाहिँ म आएको थिएँ अकस्मात मैले चाहिँ यस सडक पेटीमा एकजना आमालाई दुईजना बच्चाहरू च्यापेको देखेँ त्यसपछि मैले केही सोध्ने प्रयास गरेँ र बुझ्ने प्रयास गरेँ त्यसपछि उहाँ चाहिँ एउटा के अरे आफ्नो ठाउँ यहाँ बिर्सेर अथवा चाहिँ आफ्नो घरमा चाहिँ नगइकन यहाँ बसिरहेको अवस्था रहेछ र त्यसपछि उहाँ मदिरापान पनि गरिराख्नु भएको छ वास्तवमा मानिसहरूको धेरै समस्याहरू हुनसक्छ त्यही कारणले चाहिँ उहाँले मदिरापान गरिराख्नुभयो होला त्यो वेदनाहरू उहाँको आफ्नै व्यक्तिगत वेदना भएको हुनाले चाहिँ त्यसमा उहाँले किन मदिरापान गर्यो भन्ने कुरामा चाहिँ मलाई त्यति सोधौँ जस्तो अथवा चाहिँ त्यसमा इन्टरफेयर गर्न मन लागेन मानिसको आफ्नो वेदना भएको हुनाले त्यसैले चाहिँ उहाँले मदिरापान गर्नु नगर्नु उहाँको चाहिँ वेदना अथवा आफ्नै व्यक्तिगत समस्या कुराहरू भएको हुनाले हामी त्योभन्दा माथि उठेर दुईजना बच्चा च्यापिएर चाहिँ बसिरहेको हुनाले अनि यो अन्धकारको समयमा रातिको समय भएको हुनाले केही सोध्ने प्रयास गर्यो र खोज्ने प्रयास गर्यो त्यसपछि उहाँ आफ्नो घरमा जान नसकेर अवस्था भएको थाहा पाइसकेपछि हामीले चाहिँ केही सहयोग गर्ने चाहिँ सोच बनायो र पुण्यजीलाई चाहिँ यसको जानकारी गराइसकेपछि पुण्यजी एकदमै भाग्दै उहाँ सेवा गर्नको लागि अथवा यहाँ केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ पुण्यजी भाग्दै आउनु दौडिँदै आउनुभयो र पुण्यजीलाई मैले यस कुराले चाहिँ धेरै धन्यवाद गर्न चाहन्छु पुण्यजी तपाईँले मैले चाहिँ यसरी तपाईँले जानकारी गराउँदा तपाईँ एकदमै दौडेर यता आउनुभयो होइन अनि तपाईँले धेरै धन्यवाद सर्वप्रथम र अनि त्यसपछि यसमा तपाईँले के भन्नुहुन्छ र सर धन्यवाद दिन्छु एसबिजी लगायत साथीहरू अब खासमा अब यो रातिको समय मसँग पनि केही पैसा छैन कुनै त्यस्तो स्रोत साधन छैन तर पनि उहाँ एकजना महिला जो दुधे बालक काखमा राखेर बसिरहनु भएको रहेछ उहाँको बिजोग अवस्था देखिसकेपछि मसँग खल्तीमा जति छ त्यति
अहिले दिएर यो एउटा यसो खाजा जस्तो त्यो पनि दिन चाहन्छु र वा तपाईँले अहिले बातचित गरे अनुसार साङ्ले खोलासम्म जाने भाडा पनि छैन भन्नुहुन्छ र उहाँलाई त्यहाँसम्म जानको निम्ति केही गरौँ भन्ने मेरो मनमा आयो र तपाईँले पनि पुण्यजी यस्तो बिजोगमा भएका मान्छेहरूलाई सहयोग गर्ने मेरो पनि उद्देश्य हो भन्नुभयो तपाईँले खिचेर सहयोग गर्नुभएको छ र म केही दिएर सहयोग गर्छु हस् पुण्यजी ल र यो तपाईँलाई साङ्ले खोलासम्म जाने पैसा छ म यो सहयोग गर्छु अनि यो पनि यसो खानु है ल बाबुलाई दिनु त त्यो ल बाबुलाई साथी बोलाउँदैछु ठिक छ तपाईँलाई बस्ने व्यवस्था हामी गराउँदै यहीँ बसिरहेको छु मेरो हेलमेट यहाँ छ कहीँ नजानुहोस् है हामी म यतै हुन्छु यहाँनिर हुन्छु होइन तपाईँलाई अझै सहयोग गर्नु गर्छन् म यता हुन्छु है हामी तपाईँ यहीँ बस्नु म यतै हुन्छु है म यतै हुन्छु उहाँ चाहिँ बिचल्लीमा पढ्नु भएको रहेछ होइन हामीले चाहिँ गर्दैछौँ तपाईँ सहयोग गर्न सक्नु चाहनुहुन्छ भने सहयोग गर्नुहोस् उहाँ चाहिँ के भयो बहिनी भन्नु त बच्चा पनि दुइटा रहेछ दुइटा छ कहाँबाट आएको तपाईँ साङ्लाबाट आएको साङ्ला साङ्ला भनेको हो साङ्लाबाट आएको यहाँ अब घर जानु भनेको अनि हाम्रो घरदेखि पारिपट्टिको भाइले अनि हाम्रो कोठा छ भनेर भन अनि त्यहाँबाट यहाँ आइपुगेँ यही नै हो दुइटा बच्चा रहेछ होइन हामी सहयोग गर्दैछौँ हामीले पनि सहयोग गऱ्यौँ अझै हामी सहयोग गर्छौँ तपाईँले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस् बरु मलाई एउटा अब मेरो घर यहाँ भएन है ब्ल्याङ्केट म घरमा भए त दिन्थे मैले तपाईँलाई अब हाम्रो त बौद्धको छेउछाउ पर्यो होइन अघि दिइसके युवाले सहयोग गर्नु पर्यो है प्लिज ए हजुर दिदीले दिदी हजुरलाई धेरै धन्यवाद होइन सहयोग गर्नुभयो मैले हजुरलाई अनुरोध गरेँ हजुर सहयोग गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद ए हुन्छ दिदी पैसा राख्नु त ल होइन म यहीँ हुन्छु म यहीँ हुन्छु तपाईँलाई तपाईँलाई चाहिँ होइन ठिक छ समस्या मैले त्यो उठाउनु चाहिँ उहाँले किन काम गर्नुभयो अब हामी यो दुइटा बच्चाको लागि भए पनि अहिले चाहिँ दुइटा दुइटा बच्चा छ ऊ सुतिरहेछ ऊ रोइरहेछ अब तपाईँ कहाँ गएर बस्नुहुन्छ त नि त्यही भएर त घर जानु पर्यो घर कहाँ अब यतिखेर घर जानु साङ्ला साकु हो कि साङ्ला खोला साङ्ले खोला भाइ फोटो किच्न कहाँ बस्नुहुन्छ त तपाईँ राति हुँदो त्यही भएर त नबस्नु तपाईँ अलिअलि भए पैसा पनि नमस्कार आदरणीय दर्शकबिन उहाँले मदिरापान गर्नु भएको छ मलाई हामीले सोच्छौँ उहाँको मदिरापान गर्नु अघि पनि भनिसकेको छ उहाँको समस्या होला होइन हामी त्यहाँ जाँदैनौँ यो दुइटा बच्चाको लागि चाहिँ एउटा एज अ मिडियाकर्मी र मेरो मिडियाकर्मीको धर्म मेरो कर्म अनुसार
उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले यो भिडियोको कन्टेन्ट बनाएँ र अहिले धेरै केही मानिसहरूले उहाँलाई मानवता भएका मानिसहरूले सहयोग गरे त्यसपछि हाम्रो युवा पनि आउनु भएको छ उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ मैले सिधै भने सहयोग गर्नुहोस् भनेर चाहिँ अरूलाई पनि अनुरोध गरेँ मलाई मैले होइन यदि मैले यति बोल्दा फेरि कुनै गरिबीहरूले गरिबले चाहिँ एउटा सहयोग मिल्छ भने मलाई यति झुक्नलाई कुनै लज्जा छैन तपाईँको नाम भन्नुहोस् राजु अग्रहरी राजुजी तपाईँले यसरी रातमा एउटा आमा होइन अब सुन्नुहोस् एउटा कुरा मैले अघि पनि भनेको छु उहाँले मदिरा पिउनु भएको छ होइन उहाँको आफ्नै समस्या होला भन्ने मैले सोचेँ होइन व्यक्तिगत उहाँको समस्या होला तपाईँले उहाँले मदिरा पिएको विषयलाई चाहिँ तपाईँले ठुलो मान्नुहुन्छ कि अथवा त्यो बच्चाहरू देखेर त्यो बच्चाहरूले एकदम अल्पत्रमा छ अहिले होइन अहिले अब कहाँ के खाने कहाँ सुत्ने होइन केही ठिकानै छैन त्यही भएर देखेर माया तपाईँले सहयोग गर्नु कति सहयोग गर्नु लाग्नु पाँच सय हजुर हजार लिनु भएको छ तपाईँले म अहिले चेन्ज ए चेन्ज हुन्छ नि तपाईँले त्यो चेन्ज गरेर लिएर आउनु होला है हुन्छ कसरी गर्ने त तपाईँसँग पाँच सय छैन चेन्ज गरिदिनु हाम्रो के अग्रहरी भन्नुभयो राजु अग्रहरीजीले यसरी चाहिँ सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धन्यवाद राजुजी होइन किनभने हामीलाई जति यस्तो होइन सत्कर्महरू गरे होइन मानिसलाई पैसाले त कहिले पनि पुग्दैन तर पनि तपाईँले चाहिँ जति आफ्नो एउटा चाहिँ मनबाट सहयोग गर्नुभयो यो जति गरे पनि त्यो एकदमै धेरै छ होइन तपाईँलाई धेरै धन्यवाद लिनु दिदी यो पैसा लिनु राजुजी तपाईँ आउनु ठ्याक्कै राजुजी आउनुभयो मैले राजुजीबाट यो सहयोग मैले अपेक्षा गरेको थिएँ उहाँ यति राति पनि आइदिनु भयो राजुजी तपाईँलाई धन्यवाद उहाँ चाहिँ हेर्नुहोस् त तपाईँकै ठाउँमा यसरी चाहिँ एउटा आमा होइन यसरी बच्चा बिचल्ली भएको देखेपछि मैले चाहिँ तपाईँलाई पनि आउनुहोस् भने तपाईँ आउनुभएको तपाईँलाई धन्यवाद छ राजुजी अब हामी उतार गर्छौँ होइन उहाँको चाहिँ अघि नै भनिसक्यो राजुजी त्यो कुरा भइसक्यो होइन राजुजी अब उहाँलाई अब यस्तो यस्तो अवस्थामा छ बस्नेको अवस्था के गर्न सकिन्छ यसो गर राजुजी है अब म आएँ होइन उहाँले सुन्नेजी आउनुहोस् तपाईँ राजुजी मिलेर केही गरौँ मैले पनि अलिकति सकेको आर्थिक सहयोग गरेँ उहाँले पनि गर्नु भएको छ हामीले होटेलको व्यवस्था गर्न सकिन्छ कि लुम्बिनी होटेलको राजुजीले चाहिँ अहिले अहिले त्यो त अहिले सम्भावना छैन यो बच्चाहरू छ अहिले राजुजी अहिले बस्नेकै व्यवस्था गरेर अहिले राजुजीले अहिले चाहिँ उहाँलाई बस्नको लागि प्रयास गर्दै हुनुहुन्छ अहिले त त्यहाँको चाहिँ बसुतिर खिचेर राख्ने र भोलि उतार गर्ने उहाँलाई चाहिँ उतार राख्ने व्यवस्था गर्नु पर्छ उहाँलाई राजुजीले अहिले चाहिँ ट्याक्सी बोलाउँदै हुनुहुन्छ
खबर नेपाल टिभी मेरो नम्बर लिनु त 984100 दिदी अब तपाईँले अरू दिन रक्सी नखाइदिनु है बच्चाहरूको लागि नखाइदिनु मेरो नम्बर लिएर जानु तपाईँलाई कसैले चाहिँ घरमा चाहिँ पीडित तपाईँलाई चाहिँ सासु श्रीमानले तपाईँलाई चाहिँ पिट्यो भने मलाई कल गर्नुहोस् हामी आउँछौँ दिदी तपाईँ अब दिदी रक्सी नखाइदिनु ल रक्सी नखानु अब किनभने दिदी त बच्चाहरूको अनुहार मुख हेरेर पनि नखाइदिनु है राजुजी अब हजुरले उहाँलाई चाहिँ त्यहाँ व्यवस्था गरेर आउनुहुन्छ कि मन जानुपर्छ नि जान्छु हुन्छ म जानुपर्छ जान्छु राजु सर नमस्ते भन्नु उहाँहरूले तपाईँलाई दिदी दिदी बस्नु तपाईँ म पनि आउँदैछु म पत्रकार हो दिदी है हेर्नु म पत्रकार हो राजुजी ल राजुजी तपाईँ आउनु त्यहाँ बस्नुहोस् ल बहिनी तपाईँ बस्नु त त्यो ऊ पनि अघि नै खिचेछ त्यो घटाइ है हुन्छ होइन भयो त्यो मैले भन्नुहोस् त्यो कुरा सोध्नु ल त्यो भन्नुहोस् कुरा सोध्नु ल जाउँ त बहिनी बस्नुहुन्छ अनि राजुजी अर्छ राजुजी के म बाइक चलाउँ है एकजना दुईजना तपाईँ कि राजुजी उता बसाले बस्नु नि त दुईजना अनि दिदी पनि जाने तपाईँ पनि भा पनि जाने ए त्यसो भने ल म बाइकमा बाइकमा जान्छु त हजुर म आउँछु कि सर त्यो यो लिएर आउँछु हुन्छ ल राजुजी तपाईँ बसिहाल्नु म बाइक आउँछु अहिले राजुजीले चाहिँ यसरी एउटा ट्याक्सी गर्नुभएको छ र अग्रहारीजी मेरो नम्बर पाउनुभयो है ल तपाईँलाई म अपडेट गर्छु मेरो फेसबुकमा जोडिनु है ल सर म चाहिँ म तपाईँसँगै हुन्छु है म तपाईँसँगै हुन्छु है बाइकमा नमस्कार आदरणीय दर्शकबिन अघि नै बिचल्नु परेका यी दुई छोरीको आमालाई हामी उद्धार गरेर चाहिँ होटेलमा व्यवस्था गर्नु त छु आउनुहोस् दिदी तपाईँ ए अँ नानु त्यो नानुलाई झारे हो च्यापेलाई बिस्तारै आउनु ए ल दाइ एकदमै दाइ दाइ तपाईँले पैसा लिनु भएन धेरै धेरै धन्यवाद है अब हामी पनि होइन अब फेरि यसरी चाहिँ एउटा विचार लिनु परेका मलाई सहयोग गर्यो तपाईँलाई धेरै धेरै धन्यवाद ट्याक्सी ड्राइभर हुनुहुन्छ उहाँले पनि पैसा यहाँसम्म आएको पैसा लिनु भएन दाइ हामी हजुर त्यतै भेट हुन्छ है त्यतै त्यही बस्नुहुन्छ नि हजुर ए
म हामी त यही आइराख्छौँ कि हजुर जानुहुन्छ हजुरहरू यतापट्टि ल हिँड्नु आउनु आउनु हिँड्नु बाबु नानु हिँड्न खानाको व्यवस्था पनि दिदी म छु है तपाईँ मलाई चाहिँ म मेरो नम्बर दिन्छु तपाईँले चाहिँ रक्सी खानु छोड्नुपर्छ ठिक छ हुँदैन मलाई मेरो नम्बर त्यो अप्ठ्यारो पऱ्यो भने मलाई कल गर्नु हाम्रो म चिन्छु उहाँको उहाँहरूलाई उता हिँड्नु दिदी मलाई मलाई कल गर्नु हजुर त्यो होइन लिएन ट्याक्सी ड्राइभरले पैसा लिएन अब यसो गर्नु पऱ्यो सर खानाको व्यस्त गर्नु पऱ्यो ल होइन होइन ठिक छ पक्नु सर बाथरुम त्यहीँभित्र हो बाथरुमभित्र छ त्यहीँभित्र छ दिदी बाथरुम पनि भित्रै छ अब तपाईँले ढोका खोल्न पर्दैन है बाथरुम पनि भित्रै छ अब ढोका खोल्न पर्दैन तपाईँले खाना खाने हो खानु नि तपाईँ अब खानाको व्यवस्था गर्छौँ दिदी अब तपाईँले रक्सी नखानु ल भाइ आज लाइफमा म हिजोदेखि आएको माया नगर्नु होला मेरो 7 महिना जन्मेको बच्चा पनि मैले तिमी खराबर त्यो मान्छे त्यो गाउँको हाम्रो घरभन्दा पारिपट्टिको मान्छेले खा भनेर भन्नुहुन्थ्यो कस्तो म चाहिँ त्यहाँ दिदी होइन आज आउने मान्छे होइन म अर्कै रिपोर्टिङ गर्न आएको थिएँ आएको थिएँ अनि त्यहाँ एकछिन बस्दाखेरि चाहिँ अनि तपाईँको बच्चा देखियो अनि त्यहाँ चाहिँ केही मलाई चाहिँ केही भएको होला कि भन्नु भयो त्यही त अब तपाईँले रक्सी खानु भएन दाजुजी यति भए हुन्छ है यो छेउनु होला है र राम्रो तरिकाले सुत्दिनु होला अनि खाना पार्सल खाना खानाहरू के छ त यो सुविधा खाना टाढा नलाइकन सुत्नु भित्रबाट नखोज्ने त्यसो गरेर खस्नु ओहो नानी खुट्टा सुट्टा काट्छ अनि हजुर जानु त त्यहाँ मैला देखेको छ त्यहाँ बस्नु हजुर सर उहाँको के छ हुन्छ होइन मैले अघि सिक्यो भने बुझेँ मैले उहाँको चाहिँ गर्दा हुन्छ मेरो चाहिँ गर्नु पर्दैन भने कस्तो उठ्दो सुनेछ उसले सर अब सर हामी लागौँ त अब जुत्ता खोल्नुहोस् अनि सुत्नुहोस् जुत्ता खोलेर सुत्नुहोस्
पैसा कति छ हेर्नु त त्यहाँ दिदी पैसाहरू त्यहाँ पैसाहरू यताउता हराउला यहाँको पैसा दिनु पर्दैन है तपाईँले यहाँ चाहिँ सबै खर्च उहाँ दिदी लागि त्यो पैसाहरू मिलाउनु दिदी मिलाउनु अनि उहाँले मिलाउनुहुन्छ दिदीले मिलाउनु उहाँले आफै मिलाउनु दिदी ल त्यो मिलाउनु त मिलाएर राख्नु त उसलाई ऊ बुबु खान दिनु खाना खायो तिमीले अब खाना खाने है खाना खाने नाम तिम्रो नाम भन त नाम भन तिमी नाम पुग्छ यति गाडी भाडा नि यतिले पुग्छ लाग्छ अनि रक्सी दिन खानु होला है यस्तो बच्चाहरू दिदीले बुझी चाहिँ मान्छेहरू बुझी जस्तो लाग्यो मलाई अघि कस्तो रक्सी लगाएको थियो उहाँलाई छोडे कति फेरेस हुनुभयो किनभने एउटा चाहिँ समस्या जब मान्छेलाई पीडा हुन्छ नि अनि उसलाई लाग्छ कि जब त्यो मान्छेले केही एउटा चाहिँ माया गर्ने अथवा कसैले चाहिँ उहाँलाई चाहिँ टेक केयर गरिदियो भने नि अनि त्यो चाहिँ त्यो पीडाहरू कम हुँदै जान्छ भनेको रक्सी कम हुँदै जान्छ कतिले भन्यो होला होइन रक्सी खाएर हिँडेको मान्छेले होला तर रक्सी खानुको नि त रहस्यहरू कारणहरू त हुन्छ नि त्योभन्दा हामीले चाहिँ मानव भएपछि हरेक कुराहरू बुझ्दैन हुन्छ दिदी ल त्यो पैसा राख्नु अनि त्यो मेरो मेरो फोन नम्बर तपाईँले केमा राख्नुभयो त मेरो फोन नम्बर पुनः राजुजी मलाई चाहिँ नम्बर दिनु लागेको उहाँलाई हिँड्नु यसलाई ढोका लगाइदिन्छु ढोका लगाइदिउँ ए तपाईँहरूको ल आउनु तल हेर्नु खाना खानु ल आउनु लिएर हिँड्नु लिएर हिँड्नु म्याडमले अहिले चाहिँ खाना खुवाउनको लागि लिएर हिँड्नु चाहनुहुन्छ हिँड्नु दिदी हिँड्नु दिदी हिँड्नु खाना राजुजी कहाँ हो यता हो पाउनु ए उहाँले खाँदै हुनुहुन्छ होला नि सक्नु भयो है पाउनु है त खस्यो खस्यो अनि केमा बसेर खान्छ त खानासाना यताउतिहरू ल्याइदिन्छ
मैले त एक मुठी पानीमा नुन हालेर खाए पनि हुन्छ हजुरलाई दिदी होइन हजुरको लागि खाना नि आउँछ पानी पनि आउँछ तिन तल पनि हजुरको बच्चाको लागि हरेक कुरा सबै कुराहरू आउँछ त्यसहरू गर्नु पर्दैन दिदी यो बच्चाले यहाँ छुन नदिनु है करेन्ट लाग्छ त्यो करेन्टमा चाहिँ हजुरले याद राख्नु अनि भोलिहरू हामीहरू आउँछ होइन यता करेन्ट लाग्छ नि हात डेन्जर रहेछ उ त्यस्तो लिकेज रहेछ त डेन्जर रहेछ अलिकति तपाईँ खानेकुराहरू पचाउनु नदिनु है गुलियो छ गोलिएर जानु भयो कि हजुरको लागि पनि खाना पनि आउँछ पानी पनि आउँछ सबै दाल भात तरकारी सबै कुराहरू आउँछ होइन तपाईँ टेन्सन नगर्नु यहाँ बत्ती हल्के दिउँसोहरू छ हजुरले चाहिँ बच्चालाई चाहिँ अलिकति जोगाउनु है आन्टी दिदी है हस् ल ल ल हस् त हस् नमस्ते है आन्टी नै जस्तो पहिले हालेको सुरु नि यस्तो डर राम्रोसँग खानु होइन राम्रोसँग आरामले सुत्नु हेर्नु यता ल बिचरा यस्तो नाबालका बिचरा यत्रो बच्चाहरूलाई होइन म्याडम तपाईँले चाहिँ अब सहयोग गर्नुभयो होइन तपाईँलाई धेरै धन्यवाद के भन्नुहुन्छ बिचरा यत्रो होइन अब यस्तो दुःख पाएर यत्रो बाटोमा लाभारिस तरिकाले हिँडेको होइन मान्छेले अब रात दाइले यहाँ खाना साना व्यवस्था गरेर होटेलको पनि म्यानेज गरेर होइन दादाहरूले होइन जस हाम्रो जस विनय जङ्गल बस्तीदेखि हाम्रो राज्य होइन अब सपना बहिनी होइन अब हुन्छ नि होइन बिचरा हल्का अब के भन्नु है अब त्यति नै मेरो तपाईँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई है हस् थ्याङ्क यू है हस् मेरो नम्बर खुदा